संस्कृति सबै हटाउने, सहरदेखि गाउँ घरका आवाज लियाउने, मनकै कुरा सारा नेपाल नेपालीको हजुर यो रेडियो उपत्यका 87.6 मेगाहर्ज समुदायका लागि सञ्चार। नमस्कार, युगवाणी मिडिया नेटवर्क सुनिरहनुभएका सम्पूर्ण म प्रज्वल साकीको नमस्कार तथा स्वागत। आज हामीले युगवाणी मिडिया नेटवर्क रेडियो उपत्यका मार्फत विशेष कार्यक्रम तपाईँहरूको माझ पस्कँदैछौँ। आज माघ 16 राष्ट्रिय शहीद दिवस, यसैको उपलक्ष्यमा आज विशेष संवाद हामीले गर्दैछौँ। आजको विशेष संवादमा हामीसँग हुनुहुन्छ नेपाली कांग्रेस बीपीका महामन्त्री पुष्पराज पराजुली। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ। हजुर धन्यवाद। हजुर, आज माघ 16 गते शहीद दिवसको रूपमा हामी मनाउँछौँ। यसलाई कसरी तपाईँले लिनुभएको छ? शहीद दिवसलाई कसरी लिँदै हुनुहुन्छ? अब यो जो शहीद राष्ट्रिय शहीद दिवस छ, अब यो शहीद दिवस त नेपालको एक किसिमले राणा शासनको समाप्तिको क्रममा 4 जना जो शहीदहरू हुनुभयो र ती शहीदहरूको लाई आधार मानेर 2012 सालदेखि शहीद सप्ताहको रूपमा, शहीद दिवसको रूपमा माघ 16लाई मनाउने गरिन्छ। र विशेष गरेर शहीदहरूले मुलुकभित्र भएका विविध प्रकृतिका अन्याय अत्याचार का विरुद्ध उनीहरूले आफूलाई आफ्नो ज्यान कार्य बलिदानी गर्न पनि तत्पर भएर जो नेपालको निरङ्कुश राणाशाही तन्त्र थियो त्यसको समाप्तिका लागि विशेष गरेर आफूलाई हाँसी फाँसीमा चढ्ने र छातीमा गोली थाप्ने जो शहीदहरू भए र ती शहीदहरूको सम्झनामा माघ 16 गते मनाउने गरिन्छ। र यो नै मलाई लाग्छ सबै नेपाली जनताका लागि अथवा सम्पूर्ण मानवका लागि अन्याय र अत्याचारलाई सहनु हुँदैन र अन्याय र अत्याचारका विरुद्ध लड्न, ती तानाशाही शक्तिका सामु छातीमा गोली थाप्न पऱ्यो भने तयार रहनुपर्छ, तर अन्याय अत्याचार सहनु हुँदैन भन्ने जुन खालको चाहिँ सन्देश हाम्रा शहीदहरूले दिनुभएको छ। उहाँहरूको सम्मानमा हामीले यो खालको शहीद दिवस मनाउने क्रम राज्यको तर्फबाट गरिआएको पनि छ। तर अहिले पछिल्लो समयमा जो शहीदहरू हामीले भनेका छौँ, जसले आफ्नो मन वचन कर्मले मुलुकका लागि कुर्बानी गर्ने शहीदहरू सँगसँगै विविध घटनाक्रममा पनि शहादत प्राप्त गरेकाहरूलाई पनि राष्ट्रिय शहीदको रूपमा सम्मान दिने क्रमले अलिकति शहीदको स्ट्यान्डर्डमा अलिकति कमी आएको छ। तर पनि कम्तीमा पनि उनीहरू जो जुनसुकै घटनाक्रमबाट मुलुकको लागि, मुलुकको परिवर्तनको लागि जो मान्छे लडे र उनीहरूले चाहिँ मुलुकको चाहिँ अन्य अत्याचारका विरुद्ध आफूलाई समर्पित गरे, त्यसैले ती सबै शहीदहरूका प्रति म सबैभन्दा पहिला कसैलाई पनि हामीले कसैको योगदानको शैली कसैको चाहिँ कमी कसैको बेसी भयो होला, तर पनि मुलुकका लागि कुनै न कुनै प्रकृतिको योगदान गरेका छन्। त्यसैले सम्पूर्ण शहीदहरू र आज निरङ्कुश राणाशाहीदेखि लिएर निरङ्कुश पद्धतिदेखि लिएर र समाजका सम्पूर्ण विविध प्रकृतिका विकृति विसङ्गति र नेपाली जनताको हक अधिकारका लागि जसले सङ्घर्ष गरेर शहादत प्राप्त गर्नुभयो, आज म सर्वप्रथम उहाँहरू सबैलाई नेपाली कांग्रेस बीपीको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्दै उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। तपाईँले भर्खरै भन्नुभयो 1997 सालमा 4 जना शहीद भए उहाँहरूको शहादतपछि, बलिदानपछि। त्यसपछि जहानिया राणा शासनको विरुद्धमा जुन आन्दोलन भयो र 7 सालमा प्रजातन्त्र आयो र त्यसपछि एक हिसाबले शहीदको सपना पुरा भयो भन्ने सोचाइ पनि रहेको थियो। जुन 2017 सालमा महेन्द्रबाट पञ्चायत लागू भएपछि त्यसपछि फेरि प्रतिगमनतिर गयो भन्ने कुरा हो। यसरी विभिन्न कालखण्डमा हेर्ने हो भने जनता शहीद हुँदै जान्छन्, राजनीतिक रूपमा केही सफलता प्राप्त गर्छन् र पनि फेरि जुन शहीदले सपना देखेका थिए त्यो सपना पुरा भएन भन्ने चाहिँ अवस्था आउँछ। गणतन्त्र आयो र अहिले पनि एक हिसाबले अझै पनि शहीदको सपना पुरा भएको छैन
भन्ने आवाजहरू आइरहेको छ। यसरी हेर्दाखेरि राजनीतिक रूपमा तपाईँ के भन्नुहुन्छ? राजनीतिक दलहरूले शहीदको सपना पुरा गर्छु भन्छन् र फेरि राजनीतिक रूपमै विभिन्न किसिमका परिवर्तनहरू हुन्छन्। त्यसलाई कसरी लिनु भएको छ? किन राजनीतिक दलहरूले शहीदको सपना पुरा गर्न सकिरहेका छन्? बुझेँ, धन्यवाद प्रज्वलजी। एउटा त नेपालको राजनीतिक नेतृत्व कमजोर भयो। सबैभन्दा नेपालको राजनीतिक नेतृत्व सँगै नेपालमा 7 सालको जनक्रान्ति सफल भइसकेपछि त्योभन्दा पूर्व 2006 सालमा चाइनामा चाहिँ त्यहाँ कम्युनिस्ट पद्धति प्रारम्भ भएको छ र 4 सालमा भारतमा चाहिँ भारतीय स्वतन्त्रता आन्दोलनले सफलता प्राप्त गरेको छ। तर 4 सालमा भारतीय स्वतन्त्रताले सफलता प्राप्त गरिसकेपछि आजका मितिसम्म त्यहाँको राज्य प्रणाली अथवा राजनीतिक प्रणालीमा कुनै फेरबदल आएको छैन। त्यस्तै गरेर 2006 सालमा चाइनामा परिवर्तन भइसकेपछि त्यहाँको जो कम्युनिस्ट प्रणाली थियो त्यो कम्युनिस्ट प्रणालीमा सामान्य सुधारको क्रम अगाडि बढेको छ, तर पनि त्यहाँको राजनीतिक प्रणालीमा त्यत्रो धेरै तलमाथि उतार चढाव आएको छैन। तर नेपालमा यहाँले भर्खरै सङ्केत गर्न खोज्नुभयो 7 सालमा हामीले चाहिँ राणा शासन समाप्त गऱ्यौँ, तर 17 सालबाट फेरि के भयो, नेपालमा पञ्चायती व्यवस्थाको प्रारम्भ गरियो र यसरी नेपालको राजनीतिक नेतृत्व अथवा जो क्रान्तिकारी अभियानमा लागेका नेतृत्वका बीचमा अन्तर्द्वन्द्व ज्यादै चर्को भयो। जबकि राजनीतिक दलहरूलाई प्रतिबन्धै लगाएर जननिर्वाचित प्रधानमन्त्रीलाई चाहिँ जेल पठाएर राजा महेन्द्रले जो नेपालमा पञ्चायती शासनको व्यवस्थाको प्रारम्भ गरे, जसले मुलुकलाई अँध्यारो दिशातर्फ उन्मुख गरायो। किनकि अब त्यो घटनाक्रम घट्नुभित्रमा हाम्रो एउटा भौगोलिक परिवेश पनि रहेछ भन्ने मेरो आफ्नो बुझाइ छ कि जो 2017 सालको घटना घट्यो, 2017 सालको घटना घट्नुमा मलाई लाग्छ नेपालभित्रका राजनीतिक शक्तिको मात्रै कुरा भन्दा नेपालभन्दा बाहिरका राजनीतिक शक्तिहरूको प्रभावका कारण त्यो घटना घटेको छ। एकातिर हाम्रो राजनीतिक नेतृत्वसँगको जो महत्त्वाकांक्षा, व्यक्तिगत जो गलत महत्त्वाकांक्षा हो, त्यो गलत महत्त्वाकांक्षालाई विदेशी शक्तिहरूले उपयोग गरेर नेपालमा के गरेको छ, निरन्तर रूपमा अस्थिरता क्रियाशील गराइरहेको छ, जसको कारणले पनि यहाँले जो भने जस्तै शहीदको सपना पुरा गर्नका लागि नेपालको राजनीतिक शक्तिले हामी कुन बाटो अख्तियारी गर्दाखेरिमा हामीले शहीदका सपना अथवा नेपाली जनताको भावनाको प्रतिनिधित्व गर्न सक्छौँ भन्ने बारेमा नेपालको राजनीतिक शक्तिले एउटाले अर्कालाई निषेध गरेर जो राजनीति गरेर प्रारम्भ गर्यो, त्यसको कारणले आजसम्म शहीदको सपना, शहीदको जो सदिच्छा जो पुरा हुन सकेको छैन। र यहाँले भने चाहिँ राजा महेन्द्र र बिपी कोइरालाले का बीचमा जो अन्तर्द्वन्द्व भयो होइन, त्यो अन्तर्द्वन्द्व त्योभन्दा पनि पहिला 7 सालमा जब जनक्रान्ति सफल भइसकेपछि र नेपाली कङ्ग्रेस र राणाको बिचमा संयुक्त सरकार बन्यो र त्यो सरकारले संविधान सभाको चुनाव गराएर चाहिँ नयाँ संविधान दिने भन्ने जो खालको सम्झौता थियो, त्यो सम्झौता पुरा हुन नसकेपछि झन्डै वर्ष दीर्घ अवधिमा काङ्ग्रेस र राणाको सरकार विघटन भयो र काङ्ग्रेसबाट फेरि मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाइयो र प्रधानमन्त्री मातृका बाबु र बिपी कोइरालाका बीचमा फेरि त्यो बेलादेखि नै द्वन्द्व सुरुवात भयो र जो द्वन्द्वको परिणाम फेरि नेपाली कङ्ग्रेसमा विभाजन आयो र मातृका बाबुलाई फेरि राजा त्रिभुवनले प्रधानमन्त्रीको रूपमा नियुक्त गरे। तर मातृका प्रसाद कोइराला नेपाली कङ्ग्रेसको निर्णयका प्रति भन्दा पनि उहाँ चाहिँ विदेशका शक्तिको निर्णयका प्रति उहाँहरू चाहिँ जान थाल्नुभयो, जसले गर्दा पार्टीले उहाँलाई पार्टीको सभापतिबाट पनि उहाँलाई निष्कासन गर्न बाध्य भयो र यसरी 7 सालको जनक्रान्ति पछि नै नेपालको राजनीतिक नेतृत्वमा चाहिँ विदेशी शक्तिले खेलेको छ र त्यसपछि त्यो शक्तिले खेल्दै गर्दा नेपालको राजनीतिक वृत्तमा जब 11 सालमा राजा त्रिभुवनको देहावसानपछि राजा महेन्द्र राजा भइसकेपछि राजा महेन्द्रमा आफैमा राजनीतिक नेतृत्वमा लिन सक्ने त्यो खालको इच्छा शक्ति अथवा उनसँग चाहिँ त्यो खालको महत्त्वाकांक्षा सुरक्षित थियो। तर पनि बिपी कोइरालाले 14 सालको सत्याग्रह आन्दोलनपछि राजालाई चाहिँ आम चुनाव गराउने कुरामा बाध्य बनाए र नेपाली कङ्ग्रेसले 2/3 मेजोरिटी ल्यायो र 2/3 मेजोरिटी ल्याइसकेपछि पनि राजाले अविलम्ब बिपी कोइरालालाई प्रधानमन्त्री बनाउने कुरामा कन्जुस्याइ गरे। झन्डै संसदमा निर्वाचन भएको 3 महिना पछाडि मात्रै राजाले संसद बोलाए र बिपी कोइराला चाहिँ प्रधानमन्त्री बने र ती काङ्ग्रेसभित्र पनि चाहिँ खेल्ने खालको कोसिस राजा महेन्द्र मार्फत कुनै शक्ति केन्द्रले खेलिरह्यो। तर पनि बिपी कोइराला त्यो बेलामा चाहिँ काङ्ग्रेसभित्रको राजनीति युनानिमस बनाउन र राजा महेन्द्रलाई कन्भिन्स गर्ने कुरामा सफल भए। तर जुन आफ्नो इच्छाभन्दा विपरीतको परिणाम आयो, राजा महेन्द्रको मनमा कुनै न कुनै कुण्ठा खेलिरहेकी थियो
जसको परिणाम विदेशी शक्तिहरूलाई पनि त्यो राम्रोसँग जानकारीमा थियो र त्यसैलाई उपयोग गरेर 17 सालको काण्ड घटाइएको छ र 17 सालको काण्ड घटाइसकेपछि 30 वर्षसम्म पञ्चायत व्यवस्था चल्यो। तर दुर्भाग्यको कुरा म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु, भारत जस्तो विशाल प्रजातान्त्रिक मुलुकको प्रधानमन्त्रीले नेपालको निर्वाचित प्रधानमन्त्रीलाई 8 वर्षसम्म जेल राख्दासम्म पनि उहाँलाई जेलबाट मुक्त गर्न र नेपालमा प्रजातन्त्रलाई पुनर्बहाली गराउने कुरामा विशिष्ट भूमिका देखिएन। र यसले के पुष्टि गर्छ भने उहाँहरू पनि नेपालको चाहिँ जो राजनीति छ, नेपालको राजनीतिमा उहाँहरू अहिले पनि राजा, त्यो बेलामा पनि राजा महेन्द्र र राजा के अरे नेता बिपी कोइरालाका बिचको द्वन्द्वलाई निरन्तरता दिन चाहनुहुन्थ्यो, जसको परिणाम 30 वर्षसम्म के अरे 8 वर्षसम्म बिपी कोइराला जेलमा रहनुभयो र 8 वर्ष पछाडि फेरि बिपी कोइराला देशबाट प्रवास जानुभयो, भारतमै प्रवासको रूपमा चाहिँ रहनुभयो र भारतको प्रवासको रूपमा रहँदा तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीसँग पनि उहाँले भेटेर नेपालमा प्रजातान्त्रिकरणका लागि सहयोगको अपेक्षा गर्नुभयो। तर इन्दिरा गान्धीले जब नेपालमा प्रजातन्त्रको लागि सहयोग गर्ने हो भने मैले भनेअनुसार तिमीले गर्नुपर्छ भनेर प्रस्ताव राख्दा बिपी कोइराला त्यो कुरालाई इन्कार गर्नुभयो र त्यसपछि बिपी कोइरालाले बरु र त्यही बिचमा जब 32 सालमा सिक्किम भारतमा विलय गरायो, भारतले विलय गराइसकेपछि बिपी कोइरालालाई लाग्यो अब भारतको जुन मूल मनसाय हो नेपाललाई आफ्नो नियन्त्रणमा लिन खोज्ने जुन उनको मनसाय हो, त्यो मनसायको एउटा प्रारम्भको बिन्दुको रूपमा उहाँले सिक्किमलाई जब भारतमा विलय गरिसकेपछि अब नेपालका सन्दर्भमा पनि भारतको त्यही देशबाट पनि हुनसक्छ। त्यसैले नेपालको राष्ट्रिय शक्तिहरूको बिचमा न्यूनतम एकता हुन सकेन भने नेपालको पनि स्वतन्त्र अस्तित्व नरहन सक्छ भन्ने विश्लेषणका साथ बिपी कोइरालाले 33 सालमा राजासँग मेलमिलापको नीति लिएर नेपाल आउनुभयो र नेपाल आउनुमा उहाँले भन्नुभएको छ के अरे राजाको गर्दन र मेरो गर्दन अथवा राजाको गर्दन मुनि र मेरो गर्दन माथि भनेर उहाँले जो मेलमिलापको नीति लिएर नेपाल आउनुभयो र त्यो विषयमा नेपालका धेरै राजनीतिक दलहरूले त्यो नीति लिएर नेपाल आउँदा बिपी कोइरालालाई जिउँदो राख्दैनन् भन्ने अनुमान धेरैको थियो। तर उहाँले त्यसको लागि व्यापक रूपमा छलफल र बहस प्रारम्भ गर्नुभयो र जसका कारणले गर्दाखेरिमा मेलमिलापको नीति लिएर नेपाल आउँदाखेरिमा पनि राष्ट्रको सुरक्षाका लागि राजा र राजनीतिक शक्तिको बिचमा एकता जरुरी छ भन्ने सन्देश दिएर नेपाल आउँदाखेरिमा पनि उहाँलाई एयरपोर्टबाटै गिरफ्तार गरेर फेरि सुन्दरीजल जेल लगियो। झन्डै 1 वर्षसम्म उहाँलाई फेरि त्यही जेलमा राखियो र त्यसपछि उपचारको क्रममा उहाँलाई अमेरिका पनि फेरि राजाले पठाए। मलाई लाग्छ राजाको मनमा पनि कम्तीमा राजनीतिक शक्ति र राजाको बिचमा मेल हुनपर्छ भन्ने राजा वीरेन्द्रलाई लागेको थियो र तर पनि राजा वीरेन्द्रलाई बिपी कोइरालासँग राम्रो सम्बन्ध बनाउन नदिन चाहने शक्ति निरन्तर रूपमा राजाका सामु निरन्तर रूपमा क्रियाशील रहिरहे। तर पनि राजा महेन्द्र र बिपी कोइरालाका बिचमा 35 सालमा लामो संवाद भएको छ र त्यसपछि 36 सालको जनमत सङ्ग्रहको कुरा आएको छ र जनमत सङ्ग्रहको परिणामपछि पनि सुधारिएको पञ्चायती व्यवस्थाको लाई जिताइयो। किन जिताइयो भने जबकि जनमत सङ्ग्रहको घोषणा गर्दाखेरिमा कृतिनिधि विष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो तर बिपी कोइराला पनि चाहन्थ्यो ठिक छ कृतिनिधि विष्टले नै के अरे जनमत सङ्ग्रहको चुनाव गराउँदा हुन्छ, हामी सरकारमा जान पर्छ भन्ने खालको कुरा गर्नु भएन। तर फेरि षड्यन्त्रमूलक ढङ्गले के गरियो भने भारतकोलाई ज्यादा खुसी बनाउने सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाइयो र उनलाई प्रधानमन्त्री बनाइसकेपछि के गरियो जबरजस्त ढङ्गले पञ्चायतलाई निर्वाचित गराइयो। यसरी नेपालको राज संस्थापन के देखिन्छ भने विदेशीको प्रभावमा आफ्नो शक्ति आर्जनका लागि विदेशीको प्रभावमा ती अनुकूलका मान्छेलाई सत्तामा ल्याउने क्रममा नेपालको राज संस्थापन क्रियाशील देखिन्छ। मलाई अरू धेरै नदेखिएका घटना होलान् तर त्यो देखिएको घटना एक किसिमले कृतिनिधि विष्ट जबकि उसैको नेतृत्वमा जनमत सङ्ग्रहको घोषणा गरिसकेपछि उनीहरूलाई नै निर्वाचन गराउन दिनुपर्थ्यो। जसले के अरे संविधान सभा के अरे जसले जनमत सङ्ग्रहको माग गरेको थियो उनीहरूले कृतिनिधि विष्टको बारेमा कुनै रिजर्भेसन थिएन भनेपछि उनीहरूले कृतिनिधि विष्टकै नेतृत्वमा के अरे जनमत सङ्ग्रह गराउनु पर्थ्यो। तर उनीहरूले नेतृत्व परिवर्तन गरेर सूर्यबहादुर थापालाई ल्याएर र धाँधलीपूर्ण ढङ्गले चाहिँ त्यो जिताइयो। तर पनि बिपी कोइरालाले त्यसको प्रतिक्रिया के दिनुभयो भने यो धाँधलीपूर्ण र चाहिँ अप्रत्याशित छ तर पनि यो जनमत सङ्ग्रहको परिणामलाई म स्वीकार गर्दछु भनेर बिपी कोइरालाले धाँधली भएको थाहा पाउँदै पनि उहाँले के भन्नुभयो भन्दा यो जनमत सङ्ग्रहको निर्णयलाई म के अरे स्वीकार गर्छु भन्नुभयो। यदि स्वीकार नगरेको भए के हुन्थ्यो भनेर पछि धेरै प्रश्न भयो। यदि स्वीकार नगरेको भए
नेपालभित्र फेरि थप द्वन्द्व अनावश्यक प्रकृतिको मात्रै द्वन्द्व निर्माण गर्न सकिन्थ्यो। त्यसैले उसले जे कुरा खेल्न खोजेको त्यो विदेशी शक्ति त्यसलाई चिर्नुपर्छ भनेर बिपी कोइरालाले गणेश मानजी किशोरजी समेतको पनि असहमति हुँदा पनि उहाँहरूलाई पनि कन्भिन्स गरेर जनमतसँगको निर्णयलाई स्वीकार गर्नुभयो। एउटा राजनेताको भूमिका बिपी कोइरालाले देखाउनुभयो र बिपी कोइरालाले राजाले फेरि जनमतसँगको परिणामपछि उहाँ निर्वाचनमा सहभागी हुन चाहिँ पार्टीमा मेची महाकाली अभियान चलाउनु भएको थियो। पञ्चायते शब्द चाहिँ हट्ने भएन। तर यदि एउटै चुनाव चिन्हमा र वर्गीय सदस्यता वर्गीय सङ्गठनको सदस्यता लिन नपर्ने हो भने चुनावमा सहभागी हुने कि भन्ने विषयलाई लिएर उहाँले मेची महाकाली कार्यकर्तासँगको भेटघाटको प्रोग्राम सुरुवात गर्नुभयो। तर बिपी कोइराला काठमाडौँ फर्कदा नफर्कदै के गरियो भन्दा वर्गीय सङ्गठनको सदस्यता लिनु अनिवार्य बनाइयो। त्यसपछि नेपाली काङ्ग्रेस 38 सालमा भएको जो पञ्चायती रापौसको चुनाव थियो त्यो चुनाव चाहिँ औपचारिक ढङ्गले बहिष्कार गर्यो। यसरी नेपालको राजनीतिमा छेक्ने खालको जो क्रम हो, मान्छे राजनीतिक शक्ति यहाँ कतितिर क्रियाशील छ। राजाले चाहेर पनि सकेनन्। राजा चाहन्थे कम्तीमा काङ्ग्रेस पनि चुनावमा सहभागी होस्, तर विदेशी शक्तिले के चाह्यो भन्दाखेरिमा काङ्ग्रेस र कम्युनिस्टलाई त्यो उनकै पार्टीको नाउँमा जनताका बिचमा जानलाई संवैधानिक व्यवधान निम्त्याइयो, जसको कारणले फेरि जनमत सङ्ग्रह पछाडि पनि राजनीतिक दल जसरी सहभागी हुन खोजेको थियो त्यो कुरालाई अवरोध सिर्जना भयो र 46 सालको जनआन्दोलन गर्न बाध्य भयो। र अब 46 सालको आन्दोलन यसलाई सक्छु 46 सालको आन्दोलन गर्न बाध्य भएको छ र 46 सालको आन्दोलनपछि पनि फेरि जब 47 सालमा कृष्णप्रसाद भट्टराईको नेतृत्वमा जो नयाँ संविधान बनेको छ, नयाँ संविधानले जबकि त्यो गर्नै नपर्ने जो पञ्चायतको 30 वर्ष पञ्चायतको आवश्यकता नै नभएको बेलामा पनि 30 वर्ष पञ्चायतले शासन गराइयो। म भन्छु यहाँ त केही मलाई लाग्छ आफूलाई राष्ट्रवादीको परिचय दिएर हैन पूर्व पञ्चका साथीहरूले के कुरा गर्नुहुन्छ र कम्तीमा त्यो पञ्चायत चाहिँ राजाको नेतृत्व ठिक थियो। तर यसको गहन विश्लेषण नगर्दाखेरिमा के भएको छ भने त्यो बेलामा पञ्चायतको नाउँमा मुठ्ठीभर मानिसहरूले शासन गर्ने मात्रै काम गरे, मुलुकलाई अगाडि बढाउने खालको कुरामा धेरै अवरोध सिर्जना गरे। र अर्को के थियो, जबसम्म सबै राजनीतिक शक्तिहरूले मुलुक निर्माणको अभियानमा खुलेर अगाडि जान सक्दैन तबसम्म मुलुकको कहिले प्रगति हुन सक्दैन। यहाँले भने चाहिँ शहीदहरूको सपना पुरा गर्नु भनेको जनताको माग पुरा गर्नका लागि तैँले भन्दा मैले जनताको माग पुरा गर्छु भन्ने प्रतिस्पर्धात्मक राजनीतिलाई खुला गरिनुपर्छ। जबसम्म त्यो प्रतिस्पर्धात्मक राजनीतिलाई अगाडि बढ्न दिइँदैन तबसम्म जनताको अथवा शहीदको सपना चाहिँ पुरा हुन सक्दैन। हजुर, 2007 सालमा प्रजातन्त्रको लागि आन्दोलन भएको थियो। त्यसपछि प्रजातन्त्र आयो। त्यसपछि 17 सालमा पञ्चायत भयो। 46मा बहुदलको लागि आन्दोलन भयो, बहुदल पनि आयो। त्यसपछि फेरि राजा ज्ञानेन्द्रले सबै दललाई एक हिसाबले आफ्नै हिसाबले सत्ता आफ्नो अधीनमा राख्नुभयो र 63-64 को जनआन्दोलन सुरु भयो। हजुर, र त्यसपछि गणतन्त्र आयो। एक हिसाबले तपाईँले भन्नुभयो जस्तै राजाले जुन हस्तक्षेप गर्नुभयो त्यसका कारणले गणतन्त्र आयो र अब राजाको हस्तक्षेप छैन। तर पनि यति धेरै आन्दोलन हुँदाखेरि र यति धेरै आन्दोलनमा शहीद हुँदाखेरि पनि अझसम्म राजनीतिक स्थिरता हामीले वर्तमान अवस्थामा पनि हेर्न सक्छौँ, राजनीतिक स्थिरता छैन। यसको कारण के होला? नेपालमा के भएर यस्तो राजनीतिक अस्थिरता भइरहेको छ? तपाईँले भने जस्तै वैदेशिक शक्तिको हस्तक्षेपकै कारण हो त? यसमा त मेरो निर्कुल के छ भने प्रज्वलजी, नेपालका राजनीतिक दल राजनीतिक शक्ति प्राप्त गर्नका लागि विदेशीका सामु आफ्नो सिद्धान्त आदर्श सबै समाप्त गरेर विदेशीको इच्छा अनुकूल उहाँहरू काम गर्नुभएको छ। जसको म यहाँलाई भनौँ, जस्तो कि 52 सालबाट जो नेपालमा सशस्त्र द्वन्द्व अथवा नेकपा माओवादीको भाषाभित्र जनयुद्धको नाम जो प्रारम्भ गरिएको छ, यो प्रारम्भ किन जरुरी थियो? जबकि 47 सालको संविधानले सबै राजनीतिक दललाई खुला ढङ्गले जनताका बिचमा जाने, आफ्नो परिचय दिएर जान सक्ने खालको नेपालको संवैधानिक व्यवस्था भइसकेपछि बन्दुक बोकेर जङ्गल जान पर्ने कुनै जरुरी थिएन। जतिसुकै अन्याय र अत्याचार भएको भए पनि कम्तीमा चाहिँ नेपालको संविधानले खुला गरेको कुरामा आफूलाई सङ्गठित हुने, त्यसलाई गलत क्रियाकलापको विरुद्धमा चाहिँ आन्दोलन गर्ने हैन, स्वतन्त्र र शान्तिपूर्ण आन्दोलन गर्ने कुरामा जब खुला भइसकेपछि पनि फेरि 52 सालमा किन सशस्त्र द्वन्द्वबाट जङ्गल किन जान पर्यो? र यो जानुभित्रको मूल कारण
उनीहरूको के अरे आफ्नै इच्छा र आकाङ्क्षाले भन्दा पनि यसमा पनि विदेशी शक्तिकै कारणले गएको हो भन्ने कुरा मलाई लाग्छ यहाँले पनि थाहा पाउनु भएको छ। धेरै घटनाक्रमले पुष्टि गरेको छ। र जबकि सशस्त्र द्वन्द्वको क्रममा नेकपा माओवादीका नेता अहिलेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजी गोरखपुरको सरकारी के अरे इन्डियाको सरकारी कार्यालयमा बसेर नेकपा माओवादीको सङ्गठन अगाडि बढाउनु भएको थियो भनेपछि तपाईँलाई मैले विदेशीहरूको आडमा नेपालभित्र द्वन्द्व मचाइएको रहेछ भन्ने खालको पुष्टि अरू के प्रमाण दिनुपर्छ। र अर्को म तपाईँलाई फेरि ६२-६३को आन्दोलनको सफल भइसकेपछि इन्डियन एम्बेसीमा चाहिँ प्रचण्ड र बाबुराम पुग्नुभयो र उहाँहरू पुगेका कुरालाई सार्वजनिक गर्यो मिडियाले। र त्यसपछि प्रचण्डले प्रतिक्रिया के दिनुभयो भन्दा त्यो पहिलोपटक होला भन्ने मान्छेले ठान्थ्यो होलान्। उहाँले छाती ठोकेर के भन्नुभयो भने यो त 8औँ पटक हो उहाँसँग भेटघाट भएको भन्नुभयो। भनेपछि उहाँहरू कसको सल्लाह र सुझावमा नेपालको उहाँहरूले चलाएको आन्दोलन चलाउनु भएको रहेछ। मलाई त्यसले पुष्टि गरेको छ। यति घाम जस्तै छर्लङ्ग जो अवस्था छ यसले के गर्छ भने नेपालको राजनीति नेपाली अहिले जो नेता देखा परेका छन् विशेष गरी केपी ओली हुन् चाहे प्रचण्ड हुन् चाहे शेरबहादुर हुन् अनि जो नेपाली कांग्रेस नेकपाका नेतृत्व छ उनीहरू विदेशीको के अरे आशीर्वादमा नेपालको राजनीति गर्नुपर्छ र उनीहरूलाई नै खुसी बनाउनुपर्छ भन्ने लाइनमा अहिले खुला ढङ्गले आएका छन्। त्यसको अर्को उदाहरण म तपाईँलाई भनौँ एमसीसी वाला जो प्रकरण छ। एमसीसी जो अमेरिकी प्रोजेक्ट हो त्यो अमेरिकी प्रोजेक्टलाई नेपालमा ल्याउनका लागि नेपाली कांग्रेसको नेता प्रधानमन्त्री भएको बेलामा त्यो बेलाको अर्थमन्त्री ज्ञानेन्द्र कार्कीजी अमेरिका गएर उहाँले एमसीसीमा सम्झौता गर्नुभएको छ। तर सम्झौता गर्दा के गर्नुभएको छ उहाँ नेपालको मन्त्री तर उहाँले अमेरिकामा गएर के गर्नुभएको छ त्यो एमसीसी परियोजनाको उपप्रमुख र उहाँले भएर हस्ताक्षर गर्नुभएको छ। आफ्नो न्यूनतम पोर्टफोलियो पनि ख्याल नगरेर यदि उहाँ जाँदा उहाँसँग नै कर्मचारी त गएकै थियो होलान् अथवा नेपालको तर्फबाट कुनै सचिवले अथवा उपसचिवले अथवा सहसचिवले कसैले सम्झौता गरेको भए हुन्थ्यो। तर पनि उहाँले के गर्नुभएको छ उताको कर्मचारी एउटा प्रोजेक्टको कर्मचारीसँग नेपालको प्रधानमन्त्रीले हस्ताक्षर गर्नुभएको छ। भनेपछि एउटा स्ट्याटस कहाँ मेन्टेन गर्ने भन्नेसम्म पनि कुरा भएको छैन। किन गर्यो कि त्यो भन्दा प्रभुले चाहिँ त्यत्रो ठुलो कुरा गरिदिन लाग्नुभयो त्यसैले उहाँहरू खुसी भएर गर्नु। भनेपछि यसरी नेपालको राजनीतिक नेतृत्व प्रभुले जे भने पनि मान्नुपर्छ भन्ने इसारामा मनसायमा त्यो दृष्टिकोणमा नेपालको राजनीतिक नेतृत्व अगाडि बढेको छ। यसका कारणले नेपालको राजनीति जो अहिलेको नेतृत्व छ अहिलेको नेतृत्वमा योभन्दा बिचको त धेरैले थाहा नपाउन सक्छन्। अहिलेको चाहे केपी ओली हुन् चाहे केपी ओलीले तपाईँहरूले सुन्नु भएको थियो केपी ओलीले अथवा नेकपा एमाले के भन्थ्यो भने के अरे भारतीय विस्तारवाद भन्थ्यो अमेरिकी साम्राज्यवाद भन्थ्यो उनीहरूका विरुद्धमा चाहिँ जिहाद छेड्ने भन्थे। आज तपाईँले थाहा पाउनु भएको छ आज भारतका सामु के अरे भारतको रको प्रमुखसँग नेपालको प्रधानमन्त्री केपी ओलीजी कम्युनिस्टको प्रधानमन्त्री क्रान्तिकारी भन्नेहरूले आज उनीसँग 3 घण्टासम्म राजनीति वार्ता गर्छन्। रको गुप्तचर खुफिया एजेन्सीको मान्छेसँग 3 घण्टासँग वार्ता गर्ने नेकपाको नेताको भारतीय विस्तारवाद मुर्दाबाद भन्ने नैतिकता रहन्छ कि रहँदैन त्यो हैसियत रहन्छ कि रहँदैन। तपाईँलाई मैले योभन्दा धेरै विदेशीहरूको हस्तक्षेप छ विदेशी इसारामा काम गरेका छन् भने मैले भन्नुपर्छ कि पर्दैन। त्यस्तै के अरे भारतको प्रधान सेनापति नरवणेले जबकि हामीले नक्सा सार्वजनिक गर्दा नेपाल सरकारले नक्सा सार्वजनिक गर्दा विदेशीले उचालेर गरेको यसको बुद्धि नै छैन भन्ने नरवणेलाई नेपालको राष्ट्रपतिबाट के अरे मानार्थ प्रधान सेनापतिको पदवी दिन नेपाल सरकारले बोलाएर के अरे शीतल निवासमा विशेष समारोह बिचमा सम्मान गर्यो। अनि गर्ने नेपालको बारेमा जबकि उसलाई त्यो विषयमा बोल्नु गलत थियो भनेर नेपाल सरकार उसले नबोलिकन निम्ता गर्न हुन्छ। त्यसैले जबकि नेपालका बारेमा नेपालको हैसियत छैन भन्ने मान्छेलाई नेपालको सरकारले गएर सम्मान दिन्छ अनि तपाईँ के भन्नुहुन्छ नेपालको राजनीतिक नेतृत्वसँग कति क्षमता छ कसको इसारामा काम गर्छन्। त्यसैले नेपालमा कतिजना युद्धको कुरा मैले अघि नै भने जो प्रचण्ड र बाबुरामजीले 8औँ पटक चाहिँ एम्बेसीमा गोप्य सल्लाह गरेका थियो भनेर सार्वजनिक गर्छन् हैन। अनि त्यस्तै के अरे भारतको चाहिँ सरकारी चाहिँ कार्यालयमा बसेर चाहिँ नेपाली निर्दोष निमुखा निहत्ता जनताको हत्या गर्ने क्रममा चाहिँ त्यो हत्या अभियानमा चाहिँ उहाँहरू भारतको सरकारी कार्यालयमा बसेर गर्नुहुन्छ नेपाली जनताको हत्या गर्नुहुन्छ। अनि त्यो शक्ति केका लागि भन्दाखेरि उसलाई पद र पैसा दिनु पर्यो। पद र पैसाका लागि उहाँहरूले सम्पूर्ण यो हरकत गर्नु पद र पैसाको लागि आफ्नै दाजुभाइ पनि मार्ने आफ्नै मुलुकभित्रको अस्थिरता उत्पन्न गर्ने अनि यो शक्तिले तपाईँको पक्षमा काम गर्छ शहीदको सपनाको काम गर्छ।
एउटा। अर्को यिनीहरू अहिलेको नेतृत्व यो मुलुकका जो मान्छे मरे, मैले अघि नै भने जो मान्छेले कसैले धेरै ठुलो ढङ्गले कुर्बानी गरेर कसैले कम कुर्बानी गरे होलान्, तर ती सबैले मुलुकका लागि कुनै न कुनै ढङ्गले चाहिँ योगदान गरेका छन्। जुनसुकै ढङ्गले परिभाषित गरेर शहीद बनाइयोस्, ती सबैले मुलुकको लागि भनेरै लडे, मुलुककै जनताको मुक्तिकै लागि भनेरै लडे। त्यसैले उनीहरूले को लडाइँको बारेमा प्रश्न गर्नु जरुरी छैन। जो मान्छे जसरी लडेको छ, आन्दोलनको क्रममा लडेर मरेको जो व्यक्तित्व छ, ती सबै शहीद हुन्, ती सबैको सम्मान गर्नुपर्छ। तर ती शहीदको नाममा जो रकम प्राप्त भएको छ त्यो रकममाथि पनि भ्रष्टाचार गर्नेहरू, अनि ऊ राष्ट्रवादी हो, ऊ चाहिँ साँच्चै शहीदको सपना पुरा गर्न खोजेको हो त, त्यो बारेमा प्रश्न उठ्छ। र अर्को म यहाँलाई भनौँ, अहिले म फेरि सम्झेको बेला भने अहिले बेपत्ता भएका नागरिकको छानबिन समिति छ। सत्यनिर्भर मेलमिलाप आयोग गठन गरेको 15 वर्ष भइसक्यो। तर आज 15 वर्ष, जब कि 2 वर्ष 4 वर्षभित्रमा चाहिँ सत्यनिर्भर मेलमिलाप आयोग गठन गरेर कम्तीमा मान्छेलाई अन्यायपूर्वक ढङ्गले मारियो होइन, कसले मार्यो त्यसको सत्य छानबिन गरेर कम्तीमा भुलवश सेनाको तर्फबाट होस्, चाहे सशस्त्रको पक्षबाट, सशस्त्र समूहको तर्फबाट होस्, जसको तर्फबाट भए पनि कसले किन मारियो र त्यसको बारेमा सत्य तथ्य सार्वजनिक गर्ने र कमसे जहाँ अन्याय भएको छ, अन्याय नै गरेको छ भने जोसुकै भए पनि त्यसलाई सजाय गर्ने, चाहे सेनाको मान्छे होस्, चाहे आन्दोलनकारी मान्छे होस्, जो भए पनि त्यसलाई गर्ने भने जब सहमति बनिसकेपछि कम्तीमा त्यो मुद्दालाई क्लियर गरेको भए। उहाँहरूले त भन्ने गर्नुभएको थियो हामीलाई राज्यबाट दमन भयो। राज्यबाट जब दमन भएको छ भने जब सत्यनिर्भर मेलमिलाप आयोग गठन भइसकेपछि सबभन्दा छिटो तदारुकता साथै उहाँलाई कानुनको तहमा किन नलगे? जबकि अहिले यो 64 देखि अहिलेसम्म मलाई लाग्छ 2 पटक चाहिँ काङ्ग्रेसका प्रधानमन्त्री भएको छन्, बाँकी सबै चाहिँ कम्युनिस्ट पार्टीकै मान्छेहरू प्रधानमन्त्री भएका छन्। भनेपछि आज उनीहरूलाई सत्यनिर्भर मेलमिलाप र बेपत्ता आयोगलाई पूर्णता दिन तिनीहरूको उद्देश्य अनुसारको कर्म गरेको कुरा कसले रोकेको छ र किन गरेका छैनन् भन्दा उनीहरू, मलाई लाग्छ त्यो प्रति उनीहरूको समर्पणै होइन। उनीहरू त केवल सत्ता र सम्पत्तिको लागि मात्रै कर्म गरेका हुन्। त्यसैले कुनै नेपाली जनता, निमुखा जनताको कल्याणका खातिर गरेका पनि होइनन्। र त्यो आजका बित्ति पनि के देखिन्छ भने, म अझ यहाँलाई सम्झाउँ कि जब कि नेकपा माओवादीका तत्कालीन नेता प्रचण्ड र अहिले नेकपाका नेता, उनले क्यान्टोनमेन्टमा रहेका आफ्ना लडाकुको नाउँमा राज्य कोषबाट दिएको पैसा झन्डै 4 अरबभन्दा बढी आज ती लडाकुको हातमा नपुर्याएर त्यो समेत पनि हजम गर्ने प्रचण्ड अनि बाबुरामहरू, अनि उनीहरू नेपाली जनताको मुक्तिको लागि आन्दोलन गरेका हुन्। अझै पनि नेपाली जनता उनका पछि लाग्न हुन्छ। त्यसैले जसले नेपाली जनताको लागि होइन, आफ्नै लागि हामी जहानिया शासनको समाप्त गर्यौँ। आज जहानिया शासन कम्युनिस्ट पार्टीको नेताको नाममा गर्न पाइन्छ? अहिले उनलाई प्रधानमन्त्री चाहिने, बुहारीलाई मन्त्री चाहिने, छोरी मेयर हुनपर्ने, ज्वाइँ के को जिएम हुनपर्ने, कसको के हुनपर्ने होइन, अर्को छोरीले के हुनपर्ने होइन, भाइ के हुनपर्ने, यस्तो ढङ्ग एक किसिमले जहानिया शासनको जो प्रारूप प्रचण्ड मार्फत जो देखा परेको छ, यसले के सङ्केत गर्छ भने नेपालको राजनीतिक नेतृत्व जे बोल्छ त्यसको ठिक उल्टो गर्छ। त्यो खालको कुरा प्रमाणित भएको छ। त्यस कारणले यहाँले भने चाहिँ नेपालको राजनीतिक नेतृत्व बेइमान भएका कारणले शहीदहरूको सपना पुरा हुन सकेको छैन। र अर्को म भन्छु, नेपालको दुईटा कुरा, एउटा त नेपालको राजनीतिक नेतृत्व बेइमान भयो, र अर्को त्यो नेपालको राजनीतिक नेतृत्वमा जो छन् तिनीहरू सबै विदेशीहरूको प्रभावमा छन्। विदेशीहरूको चाकरी गरेर सत्ता र सम्पत्ति प्राप्त गर्न सकिन्छ भन्ने विश्लेषणका साथ अगाडि बढेका छन्, जसको कारणले गर्दा आज हाम्रा जो शहीदहरू, मलाई लाग्छ पटक यहाँले जो कुरा भन्नुभयो एकदम ठिक हो, यति लामो समयसम्म अस्थिरता रहनु हुँदैन थियो नेपालमा। तर यो हुनुभित्रमा नेपालको राजनीतिक नेतृत्व नै सबैभन्दा बढी जिम्मेवार हो। र यहाँले भने चाहिँ जो राज संस्थाले पनि पटक पटक यहाँ कसले खेलेको छ र त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा नेपालको राज संस्थाले पनि समयमा आफूलाई ठेगानमा उभ्याउन नसक्दा समस्या भएको छ। तर 62-63 को आन्दोलनले जब सफलता प्राप्त गरिसकेपछि भने राज संस्थाको तर्फबाट कमजोरी देखिँदैन। किनभने 62-63 यहाँले भने चाहिँ 61 राजा ज्ञानेन्द्रले जे गल्ती गरे उनले 63 वैशाख 11 त्यसलाई सच्याए। जबकि संसद को विघटन त शेरबहादुरले गरेको, शेरबहादुरले समेत गरेको कमजोरीलाई समेत पनि के गर्यो, राजा ज्ञानेन्द्रले त्यसलाई सच्याएर संसदलाई जनताको नासो जनताकै बिचमा उनले बुझाए। तर जनताको नासो जनतालाई बुझाइसकेपछि
अब नेपालमा के गरियो राज संस्थालाई त्यसै उनीले पुनर्स्थापित गरेको संसद मार्फत बिस्तारै के गरियो राज संस्थालाई समेत पनि विदा गर्ने अथवा मुलुकको राजनीतिलाई चाहिँ विदेशीको पोल्टामा पार्नका लागि खेल गरियो। र अहिले के गरियो भन्दा यो सबै काम कसले गरेको छ म भन्छु 17 सालमा यहाँले भने चाहिँ 17 सालमा राजाले बिपी कोइराला जेल हालेर प्रजातन्त्रको कु गरे। त्यो बेलामा राजाले राजनीतिक दललाई निषेध गरेर राजनीति गर्ने कुरा एउटा गल्ती भयो हो। त्यो 47 सालमा आएर त्यसलाई फेरि पुनर्वाली भएको थियो, सचिएको थियो र 61 मा राजा ज्ञानेन्द्रले फेरि गल्ती गरेका थिए। अथवा त्यो 17 सालदेखि 47 सालसम्म के गरियो राजा र राजनीतिक दललाई अलग गरियो, राजालाई सत्तामा राजनीतिक दललाई जेलमा हालियो। त्यसपछि 63 पछि फेरि के गरियो राजालाई बाहिर राखियो र राजनीतिक दललाई इन्ट्री गराइयो। र यसरी राजा र राजनीतिक दलका बिचमा एकता हुन दिन खोज्ने जुन शक्ति हो त्यो शक्तिलाई चिन्नुपर्छ। राष्ट्रवादी शक्तिका बिचमा जबसम्म एकता हुँदैन र हामीले एउटाले अर्कालाई चिन्दैनौँ, एउटाले अर्कालाई निषेध गर्नुपर्छ भन्ने सोच विधिसम्म ढङ्गले परित्याग हुँदैन तबसम्म नेपालको राजनीतिमा स्थिरता हुँदैन। यहाँले भने चाहिँ शहीदहरूले जे सपना देखेका छन् त्यो सपना पुरा हुन सक्दैन। त्यसरी यसको अन्तिम सल्युसन अहिले जुन के अरे संसद विघटन समेतको काम गरेको छ। कम्युनिस्ट पार्टीलाई संसारमा 5औं राष्ट्रको रूपमा नेपाल रह्यो र यत्रो कम्युनिस्टहरूको बिचमा मेजोरिटी आउँदा त्यो खै त कम्युनिस्टहरूले चाहिँ सत्ता सञ्चालनमा चाहिँ एउटा यति धेरै घटनाक्रमले धेरै कुरा गर्न सक्नु पर्थ्यो नि। तर उनीहरूको अहिले पनि के देखिन्छ भने सत्ता स्वार्थभन्दा बाहेक सम्पत्तिभन्दा बाहेक उनीहरूले जनताका लागि केही गर्न खोजेको देखिँदैन। त्यसैले यिनीहरूको बिचमा अहिले जो संसद विघटन गरेका काम केपी ओलीजीले गरे मलाई लाग्छ यसमा केपी ओली र प्रचण्ड माधव नेपाल तिनैजना मूल दोषी हुन्। यसमा जोख्दा कुनै तलमाथि छैन। त्यसैले मलाई लाग्छ अब यसको विकल्प नेपाली जनताका बिचमा जाने जो निर्णय छ त्यो निर्णय जो के अरे संसद विघटन सहित जनताका बिचमा चुनावमा जाने जो निर्णय छ यो निर्णयलाई मलाई लाग्छ सबैले स्वागत गर्नुपर्छ। र जसले सत्ता सञ्चालनमा असक्षमता देखाए, जसले झगडा मात्रै गरेर कोरोनाका बिचमा पनि भ्रष्टाचार गर्ने भन्दा बाहेक केही काम गरेनन्, यस्तो खालको संसद यस्तो सरकार छिटोभन्दा छिटो विदा गर्नुपर्छ। छिटोभन्दा छिटो विदा गर्न सर्वोत्तम विकल्प भनेको संसद हो, के अरे चुनाव हो। त्यसैले संसदीय प्रणाली मान्नेहरू संसदीय प्रणालीमा विश्वास गर्ने शक्तिले निर्वाचनको घोषणालाई अब धेरै अन्यथा सोच्नु हुँदैन। किनकि निर्वाचनको घोषणा जबकि के अरे यिनीहरूको बिचमा सत्ता सञ्चालनमा धेरै ठुला विकृति देखिसकेपछि, सत्ता सञ्चालनमा असक्षमता देखिसकेपछि, राष्ट्रहितका काममा भन्दा चाहिँ व्यक्तिगत हितमा जब ज्यादा कर्म हुन थालेपछि यसको विदाई गर्नुको स्वाभाविक निर्णय हो। त्यसैले चाहिँ उनीहरूको बिचमा द्वन्द्वका कारणले भए पनि मलाई लाग्छ नेपाली जनताले गलत शक्तिलाई विदा गर्न लागि आएको यो अवसर हो। यो अवसरको उपयोग गर्नुपर्छ र गलत शक्तिलाई विस्थापित गरिनुपर्छ र राष्ट्रवादी सम्पूर्ण शक्तिहरूका बिचमा बृहत एउटा छलफल र बहस अथवा चाहिँ सर्वपक्षीय सम्मेलन मार्फत मुलुकभित्रका सम्पूर्ण राष्ट्रिय शक्तिलाई एकै ठाउँमा ल्याउनुपर्छ। जबसम्म सबै राष्ट्रिय शक्तिहरू राजा लगायत सम्पूर्ण राष्ट्रिय शक्तिहरूलाई जबसम्म हामी एकै ठाउँमा ल्याउँदैनौँ तबसम्म नेपालको राजनीतिले फेरि स्थिरता पाउन सक्दैन। त्यसैले राजनीतिक दलका मान्छे चाहे काङ्ग्रेस हुन् चाहे कम्युनिस्ट हुन् विदेशीको होइन राष्ट्रिय हैसियतमा राखेर राष्ट्रिय दृष्टिकोण बनाएर कम्तीमा चाहिँ नेपालको सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एकै ठाउँमा उभिएर नेपालको के गर्दा हित हुन्छ भन्ने खालको सोच राखिनुपर्छ, न कि एउटाले अर्कालाई निषेध गर्ने राजनीति। अब राजाले राजनीतिक दललाई, राजनीतिक दलले राजालाई र एउटा पार्टीले अर्को पार्टीलाई, एउटा समूहले अर्को समूहलाई निषेध गर्ने होइन, सबैको स्वतन्त्रताको सुरक्षा गर्दै र मुलुकको सार्वभौमिकतालाई चाहिँ र अखण्डताको पक्षमा सबै जो नेपाली जनता उभिएको छ यसलाई एकीकृत गर्दै अगाडि बढ्नुको विकल्प छैन। त्यसैले सबै शक्तिको सहअस्तित्व कायम रहने गरेर अब कसरी जाने त्यसको बारेमा सर्वपक्षीय बहसको प्रारम्भ गरिनुपर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ। भनेपछि तपाईँको आशय यदि संविधानको बारेमा जुन बहस चलिरहेको छ, संविधान मिचियो, जुन अहिले अदालतमा पनि यो कुरा उठिरहेको छ, त्यसबाट यो केही गरी संसद विघटनलाई पारित नै गर्ने हो र निर्वाचनमा जाने हो भने यसलाई सहज रूपमा लिनुपर्छ भने तपाईँको आशय? सहज रूपमा लिनुपर्छ। हजुर, जनताका बिचमा जाने मुद्दालाई चाहिँ यो आकाश खसेका कुरा गर्नु हुँदैन। हजुर, अहिलेको अवस्थामा अब यो अन्तिमतिर हामी आइसकेका छौँ। अहिलेको अवस्थामा जुन सबै राजनीतिक दललाई समेटेर एउटा अगाडि बढ्ने कुरा तपाईँले निकाल्नुभयो,
यो जति पनि कुराहरू तपाईँले भर्खरै भन्नुभएको छ त्यसमा मैले के बुझिरहेको छु भन्दाखेरि शहीदहरूले बलिदान दिए र बलिदानको स्वरूप त्यो पुरा पनि भएको छ, तर जुन नेतृत्वमा छन् नेताहरू तिनीहरू भ्रष्ट भएका कारण शहीदको सपना पुरा भएन र फेरि देश पुरानै अवस्थामा पुग्न गयो र अहिलेको अवस्था पनि त्यस्तै देखिएको छ। हिजो मात्रै ट्रान्सपेरेन्सी इन्टरनेसनलले नेपाल भ्रष्टाचारमा अझ 4 तह गएको भने देखाएको छ। र यस्तो अवस्थामा यदि अबको निकासको रूपमा तपाईँले अघि पनि केही कुरो भनिसक्नु भएको छ, शहीदको सपना पुरा गर्न र देशलाई राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा अगाडि बढाउनको लागि निकास के हुन्छ? ठिक छ प्रज्वलजी, अब यहाँले भने चाहिँ नेपाल जो भ्रष्टाचारको अझ बढी भ्रष्टाचारी मुलुकको रूपमा जो अहिले ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले जो आफ्नो तथ्याङ्क सार्वजनिक गरेको छ र यसको निराकरणको मैले देखेको सबैभन्दा बेस्ट विकल्प के हो भने नेपालमा सम्पूर्ण जो भ्रष्टाचारको मूल जड के हो भन्दा प्रधानमन्त्री हो। यदि प्रधानमन्त्रीले भ्रष्टाचार गर्ने कुरामा प्रधानमन्त्री मात्रै इमान्दार भयो भने नेपालको अहिले यहाँले भने चाहिँ 4 तह तल होइन, मलाई चाहिँ 10 तह माथि आउँछ। दिन हो नि यार। त्यसैले यसको एउटै मात्र विकल्प के हो भने प्रधानमन्त्रीहरूको जो 46 सालभन्दा पछाडि नेपालमा जो प्रधानमन्त्री भए ती प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गरिनुपर्छ र त्यो छानबिन गरेर स्रोत नखुलेको जो सम्पत्ति देखिन्छ त्यो सम्पत्तिको राष्ट्रियकरण गरिनुपर्छ सबैभन्दा पहिलो चरणमा। र दोस्रो चरणमा नेपालका पूर्व मन्त्रीहरू र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति पनि छानबिन गरेर जसले अकुत सम्पत्ति आर्जन गरेका छन् ती सम्पत्तिलाई राष्ट्रियकरण गर्ने कानुन अथवा त्यो व्यवस्था, त्यो आयोग गठन गरिनुपर्छ। यहाँले चाहिँ मलाई लाग्छ भ्रष्टाचारका बारेमा चाहिँ जसले भ्रष्टाचार गरे पनि त्यसको पक्षमा जुलुस निकालिदिएपछि त्यो भ्रष्टाचार समाप्त हुने भइसकेपछि नेपालमा भ्रष्टाचार कम हुने क्रम बढ्दैन, घट्दैन। त्यसैले नेपालमा भ्रष्टाचारहरूलाई न्यूनीकरण गर्नका लागि सबैभन्दा दुई थरीको आयोग, एउटा प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन आयोग गठन गरिनु पर्यो र अर्को मन्त्री र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्तिको छानबिनको आयोग गठन गरिनुपर्छ र उनीहरूको छानबिन आयोगको प्रतिवेदनको आधारमा स्रोत नखुलेको सम्पत्ति जति देखिन्छ त्यो सबै सम्पत्ति राष्ट्रियकरण गरिनुपर्छ। तब मात्र नेपालको भ्रष्टाचारमा न्यून हुन सक्छ, अन्त त नहोला हैन, न्यून हुन सक्छ। त्यसैले अब हाम्रो एउटा अभियान के छ भने कम्तीमा पनि प्रधानमन्त्री र अन्य मन्त्री र कर्मचारीहरूको सम्पत्ति छानबिनलाई अलग अलग आयोग गठन गरियोस् र उनीहरूले कमाएको अकुत सम्पत्ति राष्ट्रियकरण गरियोस्। यति गर्यो भने मात्रै नेपालमा बल्ल के हुन सक्छ, भ्रष्टाचार न्यूनीकरण हुन सक्छ। र मैले अघि एउटा कुरा जोडेको छु, मुलुकको चाहिँ आफूलाई जातीय क्रान्तिकारी ठान्ने प्रचण्डले 4 अरब रुपियाँ भ्रष्टाचार गरेको भनेर अख्तियार निरूपण अनुसन्धान आयोगमा उजुरी हाल्दा आज अख्तियार अनुसन्धान आयोग चाहिँ चुपचाप बसेको छ, जबकि सप्रमाण छ। त्यो जब उनले बुझेका छन् त्यो पैसा अहिलेसम्म लडाकुले पाएका छन्। मुलुकको प्रधानमन्त्रीले हैन, मुलुकको पूर्व प्रधानमन्त्रीको हैसियत राखेर मान्छे पार्टीको एउटा जिम्मेवार नेताले 4 अरब रुपियाँ, थोरै पैसा हो, 4 अरब रुपियाँ भ्रष्टाचार गर्दाखेरिमा पनि आज त्यसको बारेमा चाहिँ अख्तियार अनुसन्धान आयोग चुपचाप बसेको छ भनेपछि यो मुलुकको अख्तियार अनुसन्धान आयोग भ्रष्टाचारलाई कारबाही गरेर राखेको, त्यसको संरक्षणलाई राखेको, आज यो प्रश्न पनि उठेको छ। यस कारणले अब नेपाली जनताले, त्यही भएर मैले अघि नै भनेको छु, त्यसैले यो नेतृत्व केपीको ठाउँमा प्रचण्ड ठाउँमा माधव नेपाल आउनुको समस्या समाधान होइन। यसको समाधान भनेको यिनीहरूको गलत क्रियाकलाप जनताका बिचमा सार्वजनिक गरिनुपर्छ र अब मलाई लाग्छ करप्सनमा डुबेका र मुलुकको हितभन्दा विपरीत विदेशी शक्तिसँग साँठगाँठ गर्ने शक्तिलाई समाप्त गर्न आम नेपाली जनताको बिचमा नयाँ मोर्चाबन्दी जरुरी छ, जुन मोर्चाबन्दीले मात्र यिनीहरूलाई तह लगाउन सक्छ। ल त्यसैले त्यो खालको अभियान अब प्रारम्भ आवश्यक छ। त्यसैले यहाँले भने चाहिँ भ्रष्टाचारको न्यूनीकरण गर्न लागि योभन्दा अन्य कुनै विकल्पले अख्तियार कारबाही गरेर होइन। मलाई लाग्छ उनीहरूको कति सम्पत्ति हो भनेर एउटाको होइन, एक गरेर छान्ने होइन। मलाई लाग्छ अहिलेसम्म देखिएका जो भ्रष्टाचारी छन्, किन जस्तो कि अहिले मैले किन यो भनेको भन्नु छ भने बालुवाटारको जग्गा प्रकरणमा प्रधानमन्त्री नभइकन त त्यो कुनै निर्णय हुन सकेन नि। 165 जना अरू मान्छेलाई मुद्दा चलाउने जसको मूल कडी हो, अनि माधव नेपालजी सुरक्षित रहने। बालुवाटार प्रकरणमा सबभन्दा पहिला माधव नेपाललाई कारबाही गरेर बल्ल अरूलाई कारबाहीको क्रम अगाडि बढाउनु पर्थ्यो। जसले यो जग्गा बेच्नका लागि भनेर चाहिँ सही छाप गरेर योजना बनाएर चाहिँ अगाडि जान्छ, त्यो मान्छे मध्येमा चाहिँ एउटालाई माधव नेपाललाई कारबाही नगर्ने र त्यसको सबै योजनाकार हुने चाहिँ विष्णु पौडेल जो अहिले सरकारले अर्थमन्त्री बनाउने,
जो मान्छेले भ्रष्टाचार गर्नमा मद्दत गरेको, मध्यस्थको भूमिका निर्वाह गरेको भनेर जो मान्छेको नाम सार्वजनिक भयो अनि त्यो मान्छेलाई मुलुकको अर्थमन्त्री बनाउने, अनि यस्तो खालको प्रणालीबाट तपाईँले मुलुकको चाहिँ यी कम्युनिस्टहरूको लिडरसिपबाट नेपालमा भ्रष्टाचार कम हुन्छ भनेर पत्याउन सकिन्छ? त्यसैले मैले भने कि एउटा सबैभन्दा पहिलो कुरा, सबभन्दा पहिला के गर्नु, बालुवाटार प्रकरणमा त सबैभन्दा पहिला के गर्नु पर्थ्यो, माधव नेपाल पहिला जेल हालेर त्यहाँबाट बल्ल अरू अनुसन्धान गर्नु पर्थ्यो। मध्यस्थको भूमिका निर्वाह गर्ने दोस्रो चरणमा चाहिँ विष्णु पौडेललाई जेल हाल्नु पर्थ्यो, जसले सरकारलाई बदनाम गराउन, आफ्नै पार्टीको सरकारलाई बदनाम गराउनु कुरामा मेहनत गर्यो, जसले मुलुक के अरे राष्ट्रिय सम्पत्तिलाई चाहिँ दुरुपयोग गरायो, र त्यो मान्छेलाई कारबाही गर्नु पर्दैन। अनि उल्टो उसलाई पुरस्कृत गर्ने, अर्कोलाई उहाँ के अरे नेता मात्रै थियो अहिले पार्टी फुटाएर चाहिँ अर्को अध्यक्षको घोषणा गराउने, अनि यस्ता खालको नेतृत्व, यस्तो शक्तिबाट अनि तपाईँले चाहिँ मुलुकभित्र चाहिँ यो इन्टरनेसनलको रिपोर्टमा चाहिँ के अरे घटोस् भन्ने चाहना गरेर इच्छा गरेर हुन्छ? कर्म त्यही ढङ्गले गर्न पर्यो। मैले अघि नै भने नेपालको अहिलेको लिडरसिप यति गलत मानसिकताबाट गाइडेड छन्, उनीहरू आफ्नो विवेक र विचारमा त हुँदै भएर उनीहरू विदेशीलाई अथवा विदेशी शक्तिलाई अथवा अन्य आफ्ना आउरे बाउरेको चाहिँ गलत स्वार्थलाई पुरा गर्नलाई मात्रै यिनीहरू राजनीतिमा आएका छन्। गलत स्वार्थलाई गर्ने कि राष्ट्रिय स्वार्थलाई गर्ने? जबसम्म राष्ट्रिय स्वार्थको पक्षमा उभिँदैन तबसम्म मुलुकले कहिले प्रगति गर्न सक्दैन। त्यसैले राष्ट्रिय स्वार्थलाई पुरा गर्नका लागि मैले भनिसकेँ, सबैभन्दा पहिलो कुरा त के अरे प्रधानमन्त्रीहरूको चाहिँ अलग आयोग र मन्त्रीहरूको र उच्च पद कर्मचारीहरूको पनि अलग आयोग गठन गरेर उनीहरूको सम्बन्धी छानबिन गर्ने एउटा दृढ निर्णय गरेर अब अगाडि बढ्नुपर्छ। त्यो अगाडि बढ्छ अब नागरिक समाज। यदि राजनीतिक नेतृत्वले आफूले समयमा सच्याएन भने नेपाली नागरिक अब अरू कुनै आन्दोलन जरुरी छैन। नेपालमा अहिलेसम्म भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउनेहरूलाई अब हामीले दण्डित गर्न सक्ने ताकत हामीले बनाएनौँ भने मलाई लाग्दैन नेपाल अगाडि जाँदैन। जसरी रुमानियामा त्यहाँका जनता, जबकि त्यहाँको राष्ट्रपतिले शौचालय समेत पनि सुनको बनाएछ, अनि त्यसलाई त्यहाँका जनताले के गरेर त्यसको दयावसान गराए? मलाई लाग्छ नेपालको राजनीतिक नेतृत्वको पनि त्यही दिशातर्फ उन्मुख छ। उनीहरूको सुख शैल जो आलिसान जो जीवनशैली छ यसले त्यो दिशातर्फ गएको सङ्केत गरेको छ। नेपाली जनता भोकभोकै मर्ने, नेपाली जनताले सामान्य बिहान बेलुका छाकटार नसक्ने, तर हाम्रा नेता आलिसान महलमा अहिले हेलिकप्टरमा उनीहरूको के अरे घर आउने र जाने खालको क्रम जब सुरु भएको छ र यसले सङ्केत गर्छ कि पञ्चायतमा लाखौँमा भ्रष्टाचार, के अरे 40देखि लिएर 61-62सम्म चाहिँ करोडमा भ्रष्टाचार, अहिले अरब के खरबमा भ्रष्टाचार हुन थालिसक्यो। अनि यो स्पिडमा जुन ढङ्गले बढेको छ यसमा हामी सबै गम्भीर बन्नुपर्छ। र त्यसैले जबसम्म नेपाली राजनीतिक नेतृत्व भ्रष्टाचार हुँदा पनि त्यसैलाई पुरस्कृत गर्ने हाम्रो जो बानी बसेको छ, पैसाको भरमा जब मतदान गर्ने क्रम बसेको छ, यसको कुरालाई मलाई चाहिँ नेपाली जनताले गम्भीरतापूर्वक यसपटक लिनुपर्छ। र त्यसैले यो जुन निर्वाचनको घोषणा गरिएको छ यसबाट विमुख हुने र यिनलाई फेरि संसद पुनर्बहाली गरेर यिनले मुलुकको नेतृत्व गर्छन्, मुलुकलाई राम्रो गर्छन् भन्ने कुरामा मलाई पत्यार छैन। चाहे चाहिँ केपी ओली के अरे प्रचण्ड हुन्, चाहे माधव नेपाल हुन्, चाहे शेरबहादुर हुन्, आज जोकै भए पनि मुलुकमा यो नेतृत्वले मुलुकलाई अगाडि बढाउनका लागि असक्षम छन्। त्यसैले असक्षम नेतृत्वबाट अब यो मुलुक अगाडि बढ्न सक्दैन। त्यस कारणले यिनीहरूको मलाई लाग्छ एउटै मात्र विकल्प हो, बरु केपी ओलीको मात्र नेतृत्वमा चाहिँ यो सरकार होइन, कम्तीमा राष्ट्रिय सरकार बनाउनुपर्छ र राष्ट्रिय शक्तिहरूको बिचमा युनिटी जरुरी छ। त्यो राष्ट्रिय शक्तिहरूको बिचको युनिटीको आधारबाट मात्रै राष्ट्रिय शक्तिहरूको सहअस्तित्वको आधारमा अबको निर्वाचनको क्रमलाई अगाडि बढाउनुपर्छ र त्यसले नै मुलुकलाई चाहिँ सही दिशातर्फ लान्छ। र नेपाली जनता धेरै सचेत भइसकेका छन्। यहाँले भने चाहिँ यो मुलुकका भ्रष्टाचारीहरूलाई कुना कर्कटलाई बढार्नका लागि नेपाली जनता आतुर भएर बसेका छन्। अब यिनका चाहिँ सभा भाषण सुन्न, यिनलाई फेरि पुरस्कृत गर्न नेपाली जनता अब तयार छैन। हजुर, हस्, समयको हाम्रो कार्यक्रमको समय पनि लगभग अन्त्यमा आइपुगेको छ। शहीद दिवसको उपलक्ष्यमा तपाईँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिनु। हस्, धेरै धेरै धन्यवाद युगबाडी मिडिया नेटवर्कलाई, जो आज शहीद दिवसको दिनमा मलाई यहाँहरूले बोलाएर शहीदका प्रति सम्मान व्यक्त गर्ने जुन अवसर दिनुभएको छ, म रेडियो उपत्यका एवं युगबाणी मिडिया नेटवर्कलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हजुर, हस्, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। आज शहीद दिवस र शहीद दिवसको उपलक्ष्यमा ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूमा समर्पण गर्दै आजको कार्यक्रमबाट म प्रज्वल साक्य बिदा हुन चाहन्छु। नमस्कार। कला भाषा संस्कृति सबै हटाउने, शहरदेखि गाउँ घरका